मन्त्री परिषद विस्तारका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका संविधान सम्मत रहेको राष्ट्रपति कार्यालयको सर्वोच्चलाई रिट निवेदन बदर हुनुपर्ने माग अपराध हुने बित्तिकै मानव अधिकारको नाममा तत्काल सडकमा उग्र प्रदर्शन हुने घटना बढ्दै प्रदर्शनको दबावका कारण निष्पक्ष अनुसन्धान गर्न प्रहरीलाई कठिनाई माओवादी केन्द्रको दर्ता खारेजीको माग छिटो निर्णय गर्न हिमालयका पूर्व माओवादी नेताहरूको निर्वाचन आयोगसँग आग्रह माग हास्यास्पद भएको माओवादीको टिप्पणी तीन महिना यता नेपालमा बाइसवटा पुल भत्कियो दुई अर्ब बढी लगानी पुलसँगै बग्यो इन्जिनियर ठेकेदार र सरकारी पक्ष एकअर्कालाई एक दोषारोपणमा हाइटीका राष्ट्रपति जोबिनल मोइसको हत्यामा अठाइसजना संलग्न भएको हाइटी प्रहरीको दावी

नेकपा एमालेमा रहेको अन्तरकला मिलाउन गठित कार्यदलले सहमति भएको बताएको छ शुक्रबार दिनभरि अर्थ मन्त्रालयमा बसेको कार्यदलको बैठकले एकताको बुधाहरूमा सहमति बनाएको हो विगत केही दिन यता निरन्तर बसेको कार्यदलको बैठकले पार्टीमा एकता कायम गर्ने विषयमा सहमतिको निष्कर्ष निकालेको जानकारी दिएका छन् अहिलेका जति पनि प्रश्नहरू छन् त्यसलाई सहमतिको ल्याइ पुर्याएका छौँ त्यस कारणले अब नेकपा एमालेका नेता कार्यकर्ताहरू यसका समर्थक शुभचिन्तकहरूले पार्टीको भविष्य के होला भन्ने बारेमा चाहिँ उहाँहरूको चिन्तालाई दूर गर्ने गरी हामी भोलि चाहिँ सहमतिका साथ यो बैठकलाई चाहिँ टुङ्ग्याउनेछौँ लामो छलफलपछि हामी धेरै विषयहरूमा सहमतिमा पुगेका छौँ एकाध विषयहरू अझै टुङ्गिन बाँकी छ धेरै लामो समय बसेका कारणले बाँकी रहेको विषयमा भोलि बसौँ भन्ने हिसाबले आज स्थगन भएको छ लगभग हामी सहमतिमा पुगेका छौँ सम्पूर्ण हिसाबले हामी निष्कर्षमा पुग्छौँ पार्टीलाई एकताबद्ध गर्छौँ सहमति भएको विषयमा भाषा मिलाएर शनिबारको बैठकबाट सार्वजनिक गरिने पनि उहाँहरूले बताउनुभयो जेठ दुई गते गठन भएको कार्यदलले गएको सोमबारदेखि छलफल सुरु गरेको थियो आज बस्ने बैठकमा सहमतिको खाका बनाई शीर्ष नेतालाई बुझाउने कार्यदलको तयारी छ राष्ट्रपति कार्यालयले मन्त्रीपरिषद विस्तार सम्बन्धी कार्यमा राष्ट्रपति विद्यादेव भण्डारीको भूमिका सम्मत रहेको जवाब सर्वोच्च अदालतमा पेस गरेको छ प्रधानमन्त्री केपी ओलीले जेठ एक्काइस गते गरेको मन्त्री गरे परिषद विस्तार थपघट र हेरफेर विरुद्ध परेको रिटको सुनवाईमा सर्वोच्चले मागेको लिखित जवाफमा राष्ट्रपति कार्यालयले राष्ट्रपति भण्डारीको भूमिका संविधान सम्मत रहेको दावी गरेको हो शुक्रबार सर्वोच्चमा लिखित जवाफ पेश गर्दै राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीज्यूबाट मन्त्री, मन्त्री परिषदमा नियुक्ति हेरफेर र कार्यविभाजन गर्न सिफारिस भई आएकोले नेपालको संविधान बमोजिम मन्त्री परिषद नियुक्ति हेरफेर र कार्यविभाजन गर्नु भयो उल्लेख गरेको छ रिट निवेदन बदल हुनुपर्ने राष्ट्रपति कार्यालयको जवाफमा माग गरिएको छ राष्ट्रपतिको कार्यमाथि अदालतमा मुद्दा नलाग्ने पनि लेखित जवाफमा उल्लेख छ पछिल्लो समय कुनै अपराध हुने बित्तिकै मानव अधिकारको नाममा तत्काल सडकमा उग्र प्रदर्शन हुने गरेको छ पीडित परिवारलाई नै कब्जा गरेको शैलीमा आन्दोलनकारीहरूले सिङ्गो अनुसन्धान प्रक्रिया प्रभावित गर्ने गरेका छन् सडकको भिडले दिने दबावका कारण अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई निष्पक्ष अनुसन्धान गर्न कठिनाई हुने गरेको छ पछिल्लो समय चितवनकी सुजिता भण्डारीको मृत्यु प्रकरणमा पनि यही नीति दोहोरिएको छ जसले गर्दा सडकको उग्रभित्र नियन्त्रण गर्न स्थानीय प्रशासनले कर्फ्यू लगाउनुपर्ने अवस्था आएको छ चितवनकी सुजिता भण्डारी बेपत्ता भएदेखि जंगलमा मृत्यु अवस्थामा भेटिएको प्रकरण बारे अनुसन्धान भइरहेको बेला बिहिबार चितवन प्रहरीले पत्रकार सम्मेलन गरेर सडकको भीडले अनुसन्धान प्रभावित भएको बताएको छ एकातिर प्रहरीको अनुसन्धान जारी छ अर्कोतिर राजमार्ग समेत अवरुद्ध गर्ने गरी चितवनमा चर्को विरोध प्रदर्शन भइरहेको छ त्यसका लागि केही अराजक अभियन्ताहरू काठमाडौँदेखि चितवन पुगेका छन् सडकमा प्रदर्शन उग्र बन्दै गएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाउनु पर्ने अवस्था सृजना भएको छ पीडितलाई न्याय दिलाउने नाममा सडकमा भइरहेको अराजक हरकतले अनुसन्धानमा नै बाधा पुगेको गुनासो स्वयं प्रहरी अधिकारीहरूको छ प्रहरी अधिकारी अनुसन्धानमा खटिनु पर्ने बेला कर्फ्यू व्यवस्थापनमा केन्द्रित हुनुपर्ने बाध्यता आइलागेको छ यो एउटा उदाहरण मात्रै हो नेपालमा सानादेखि जघन्य अपराधका घटनाबारे समेत सडकको भिडले निर्देशित गरे अनुसार प्रहरीले अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता स्थापित हुँदैछ त्यसका लागि केही अटेन्सन किलरहरू जसले आफ्नो अनुहार चिनाउने माध्यम सडकका अराजक हरकत बनाएको छ उनीहरूकै कारण कैयौं अपराधका घटनाहरूमाथि निष्पक्ष ढंगले छानबिन हुन सकिरहेको छैन चितवनकै कुरा गर्ने हो भने पनि मृतक सुजिताको परिवारलाई तिनै अभियन्ताहरूले प्रहरीसँग भेट्न दिएको छैन त्यस्तो अवस्थामा कसरी अनुसन्धान हुन सक्छ जिम्मेवार समाजको अगाडि यो प्रश्न तेर्छिएको छ यसअघि दुई हजार पचहत्तर सालमा कञ्चनपुरकी तेह्र वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछि हत्या गरिएको घटनामा पनि यस्तै प्रवृत्ति हावी भएको थियो निर्मला प्रकरण सिङ्गो समाज राष्ट्र र रा मानवतालाई मर्माहत पार्ने घटना हो निर्मलाको परिवारले न्याय पाउनै पर्छ बलात्कारी र हत्यारा पक्राउ गरी कानुनी कठघरामा उभ्याउनै पर्छ निर्मलाकै नियति अब कसैले पनि भोग्न नपरोस् भनेर रा, राज्यले नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुपर्छ तर यस्ता घटनामा कसैले पनि बदनियत राख्यो भने क्षम हुन सक्दैन न्याय मर्यो भने समाजले सडकबाटै चुनौती दिन सक्छ तर त्यो बेला कञ्चनपुरमा उर्लिएको त्यो भिडले अनुसन्धान थप चुनौतीपूर्ण बनेको पनि सत्य हो आन्दोलनको त्यो शैली अतिवादी नै हो अपराध अनुसन्धान का र न्याय सम्पादनका आफ्ना कार्यविधि र विधि विधान छन् तिनको उपेक्षा र उल्लङ्घन गर्नु हुँदैन हाम्रो देशमा बारम्बार मानव अधिकारको नाममा आफ्नो खेतीपाती गर्नेहरूले यस्तै गैर जिम्मेवार नियति दोहोऱ्याइरहेका छन् सोझा जनताहरूलाई यो पनि थाहा हुँदैन कि त्यही भिड्दै डलरवादीहरूले कमाई खाने माध्यम बनाइरहेका छन् त्यही तस्बिर बेचेर विदेशी दातासँग डलर मागिरहेका छन् तर पीडित परिवारले न न्याय पाउँछन् न अन्य सहयोग हामीले के बुझ्न जरुरी छ भने राजनीतिक मुद्दाको सडकबाटै छिनोफानो हुन सक्छ तर अपराध अनुसन्धान र न्याय प्रणाली भिटको दबावबाट मुक्त रहनु पर्छ अनुसन्धान र न्याय सम्पादन भिटको दबावमा पर्न थाल्यो भने समाज जङ्गली युगमा फर्किनेछ नागरिकले सडकमै निर्णय गर्ने हो भने न्याय प्रणालीको के काम सडकको भिडले फलानुलाई मात्र पक्राउ गर भनेर प्रहरीलाई दबाब दिने हो भने न्याय मर्छ किनकि कसैलाई अभियोग लगाउन र पक्राउ गर्न प्रमाण वा आधार चाहिन्छ चा। अनुसन्धानमा तथ्य भेटिनुपर्छ भीटको दबावले जो कसैलाई पनि अभियुक्त घोषित गर्ने हो भने अराजकता मात्र बढ्छ वास्तविक दोषी सजिलै उम्कन पाउँछ एक सय अपराधी छाड्नु परे पनि छोड्नु तर एक निर्दोषलाई सजाय नदिनु भन्ने भनाइको ठूलो अर्थ छ यो सामाजिक भनाई मात्र होइन कानूनको सर्वमान्य सिद्धान्त पनि हो भिटको दबावबाट प्रभावित हुने अनुसन्धान र न्याय प्रणाली स्वयं अन्यायको सम्वाहक हुन सक्छ निर्दोषहरूले पनि सजाय पाउने सम्भावना रहन्छ अपराधी सजिलै उम्किन पाउँछ आफूलाई कानुनी राज्यका हिमायती ठान्नेहरूले समाजमा घटेका हरेक घटनालाई अतिरञ्जित गर्नु हुँदैन पीडित परिवारलाई विचलित हुने गरी घेराबन्दी गर्ने काम बन्द हुनुपर्छ संगठित अपराध वृद्धि भएको बेला नेपाल प्रहरी प्रविधि युक्त हुन जरुरी छ अपराधका कुनै पनि घटनामा भ्रष्टाचार नातावाद र कृपावाद लागू हुनु हुँदैन तर पीडित परिवारलाई निरीह बनाएर सडकमा आतंक मच्चाउने काम कुनै पनि हालतमा न्यायसङ्गत छैन चालिस वर्ष पुराना घटनाको दोषी पनि कानुनी दायरामा ल्याउन सफल कैयौं असल प्रहरी अधिकारीहरूलाई निरुत्साहित गर्ने गरी समाजले आक्रमण गर्नु ठिक होइन राजनीति ठिक दिशामा हिँड्न नसकेको बेला राज्य गैर जिम्मेवार ढङ्गले अघि बढेको बेला आम जनताको शान्ति सुरक्षाका लागि आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहेका सुरक्षा कर्मीहरूको काममा बाधा गर्ने कामले समाज थप लथालिङ्ग हुन सक्छ त्यसकारण राज्यलाई दबाब दिउँ तर राज्य संयन्त्रको काममा बाधा नपुर्याउ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो नेपाली काङ्ग्रेसले धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनको समाधान गर्न प्रतिष्ठानका कुलपति प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरेको छ प्रतिष्ठानमा विभिन्न माग प्रस्तुत गरेर चिकित्सक विद्यार्थी र कर्मचारीले जारी राखेको आन्दोलन एक महिना पुग्दा पनि प्रतिष्ठानका कुलपति प्रधानमन्त्रीले विषयलाई गम्भीरतापूर्वक लिएर समाधान पहल नगरेकोमा काङ्ग्रेस गम्भीर चिन्ता व्यक्त गरेको छ शुक्रबार पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा प्रतिष्ठानको कुलपति प्रधानमन्त्री केपी ओली आन्दोलनप्रति गम्भीर नभएको उल्लेख गरेको छ महामारीका बेला स्वास्थ्य प्रतिष्ठानमा लामो समय आन्दोलन हुँदा समग्र प्रतिष्ठान र नागरिक समेतलाई गम्भीर असर पुगेको काङ्ग्रेसले विज्ञप्तिमा जनाएको छ विज्ञप्तिमा संवाद मार्फत सहज वातावरण निर्माण गर्न नेपाली काङ्ग्रेस कुलपति प्रधानमन्त्रीसँग माग गरेको छ नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाले क्रियाशील सदस्य वितरणमा कुनै समस्या नभएको र तोकेकै समयमा महाधिवेशन सम्पन्न हुने दावी गर्नुभएको छ शुक्रबार माउन्टेन टेलिभिजनसँग कुराकानीमा काङ्ग्रेस नेत्री डाक्टर डेला सङ्ग्रौलाले क्रियाशील सदस्य छानबिनमा कुनै समस्या नभएको र चौधौँ महाधिवेशन तोकिएकै समयमा हुने दावी गर्नुभएको हो नेपाली काङ्ग्रेसको छानबिन समितिले क्रियाशील छानबिन गरेर अन्तिम चरणमा यही महिनाको तिस गते सकाउने भन्या छ होइन एउटा कार्यतालिका आइसकेको छ यसलाई प्रभावित पार्नु हुँदैन सधैँ विवादको घेराभित्र राखेर निकास नदियो भने पार्टीको वैधता कहाँ जान्छ त्यसैले मेरो आग्रह हो छानबिन समितिलाई विश्वास पनि छ साथीहरू अहरात खट्नु भएको छ के कस्ता जिज्ञासाहरू र अप्ठ्यारोहरू आएका छन् के कस्ता रिट परे हुन् तिनलाई मिलाएर चाहिँ यसले पर्छ तिस गतिको भित्र टुङ्ग्याउने भने चाहिँ टुङ्गाउनुपर्छ तोकेको कार्यतालिकामा राष्ट्रिय महाधिवेशन हुनुपर्छ चौध रातो यसअघि काङ्ग्रेस महामन्त्री शशाङ कोइरालाले क्रियाशील सदस्य छानबिन सन्तोषजनक नभएको भन्दै तोकिएकै समयमा महाधिवेशन हुनेमा आशंका व्यक्त गर्नुभएको थियो नेकपा माओवादी केन्द्रका पूर्व नेता बहादुर टोपबहादुर रायमाझीले माओवादी केन्द्र भूमिगत र छापा मार्किसिमले चलिरहेको आरोप लगाउनु भएको छ शुक्रबार माओवादी केन्द्र खारेजीको लागि निर्वाचन आयोगमा परेको निवेदनको सम्बन्धमा बुझ्नका लागि नेताहरूसहित पुग्नुभएका नेता रायमाझीले माओवादी केन्द्र नेपालको संविधान कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत र छापा मार्किसिमले चलिरहेको आरोप लगाउनु भएको हो दुई सालमा एउटा नाम मात्रैको महाधिवेशन भएको त्यसपछि

भाई कुत्ते ये तो नाम मत रखो जितना हम साल नहीं उहाँले राजनीतिक पार्टीहरू संस्थागत वैधानिक र कानुनसङ्गत हुनुपर्ने टिप्पणी गर्नुभयो नेता रायमाझीसँगै माओवादी केन्द्रका पूर्व नेताहरू मणि थापा प्रभु शाह लगायत निर्वाचन आयोगमा पुग्नु भएको थियो उहाँहरूले माओवादी केन्द्र खारेजीको माग गर्दै आयोगमा परेको निवेदनको निर्णय छिटो गर्न पनि आयोग समक्ष आग्रह गरेको नेता रायमाझीले बताउनुभयो नेकपा माओवादी केन्द्रले आफ्नो दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा दर्ता भएको निवेदनलाई हास्यास्पद भनेको छ केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले शुक्रबार विज्ञप्ति जारी गर्दै दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले हरकत गरेको बताउनु भएको छ अधिवक्ता सरोज बुढाथुकीको नामबाट निर्वाचन आयोगमा माओवादी केन्द्र खारेजीको माग गर्दै निवेदन परेपछि प्रतिक्रिया आएको हो ढकालले जारी गरेको विज्ञप्तिमा हाम्रो पार्टीसँग कुनै पनि सरकार नराख्ने व्यक्ति निवेदक रहेको र दल दर्ता र दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ भनिएको छ दल दर्ता खारेज सम्बन्धी निर्णय गर्न माओवादी छाडेर एमाले प्रवेश गरेका रामबहादुर थापा बादल समूहका नेताहरूले निर्वाचन आयोगलाई दावा समेत दिँदै आएका छन् शुक्रबार मात्रै टोबहादुर रायमाझी थापा लगायतका नेताहरू आयोगको कार्यालयमा पुगेर यसबारे आयुक्तहरूसँग छलफल गरेका छन् कदमलाई मावडी केन्द्रले कुनियत समेत भनेको छ माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब बाकी समाचार तिन महिना यता बाइस पुल भत्किएका छन् तर यस्तो घटना नेपालमा नौलो भने होइन वर्षनी यसरी निर्माणाधीन र भर्खरै बनेका पुलहरू भाँचिन्छन् र खोलासँगै बग्छन् पुलको निर्माण निकै संवेदनशील हुने भए पनि यसमा इन्जिनियर ठेकेदार आयोजना र कामदारले हेलचेक्राइ गर्दा यस्ता घटना बारम्बार दोहोरिने गरेका छन् गत चैत्र चौबिस गते चितवनको ठिमुरा र तनहुको देवघाट जोड्ने गरी त्रिशुली नदीमा बनाइदै गरेको मोटरेबल पुल भत्क्यो त्यस्तै असारमा सिराहा धनुषा जोड्ने कमला नदीमा बनाइएको नयाँ कमला पुल भत्क्यो यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो सड़क विभाग अन्तर्गतको पुल महाशाखाका अनुसार विगत तीन महिनामा देशभरका पक्की लगायत मोटरेबल गरी बाइस पुल भत्किएका छन् विभाग माताहत बाहेक प्रदेश र केही स्थानीय तहले निर्माण गरेका पुल पनि भत्किएका छन् विभागका अनुसार भत्किएका बाइस पुल मध्ये सातवटा निर्माणधीन र पन्ध्रवटा निर्माण सम्पन्न भएर हस्तान्तरण नभएका पुल रहेका छन् यति ठूलो संख्यामा निर्माणधीन र निर्माण सम्पन्न पुल भत्किँदा राज्यको दुई अर्ब बढी लगानी नोक्सान भएको छ राष्ट्रिय राजमार्गमा पर्ने र स्थानीय सडकहरूमा पर्ने दसवटा पुलहरू क्षतिग्रस्त भएको भन्ने विवरण प्राप्त भएको छ हालसम्म राष्ट्रिय राजमार्ग पर्ने केही पुलहरू चाहिँ पुलहरूको एप्रोच मात्रै बगाएको हो त्यस कारण पुल नै क्षति भएको होइन होइन तीमध्ये सातवटा पुलहरू चाहिँ निर्माणाधीन हुन् जुन अहिलेसम्म पनि निर्माण व्यवसायले निर्माण सम्पन्न गरेर यो हामीलाई हस्तान्तरण गरेको छैन र बाँकी पुलहरू चाहिँ निर्माण सम्पन्न भएर चालु रहेका पुलहरू हुन् विभिन्न निकायले बनाएको भए पनि पुराना पुलहरू हुन् टोटलमा चौबिसटा पुलको क्षतिग्रस्त भएको भन्ने विवरण आएको छ सडक विभाग माताहत मुलुकभर बाइस सय पुल छन् स्थानीय तहमा छन् नेपालमा पक्की पुल बारम्बार भत्किनुमा गुणस्तरीय निर्माणमा गरिने खेलाची र डिजाइनमै त्रुटि मुख्य कारण भएको विज्ञहरूले बताउँदै आएका छन् सरकारले लागत घटाउने नाममा तराई क्षेत्रमा कम उचाइका पुल बनाएकाले पनि समस्या आउने गरेको छ नदीमा सामान्य भन्दा केही बढी रूपमा बाढी आएमा कम उचाइका पुलमा क्षति पुग्ने भत्किने र पिल्लर भाँसिने गरेको छ किनभने जुन किसिमले अहिले मैले जुन भने धेरै यसो पुल भत्किएको चाहिँ टेकोको जुन पुल मुनि ढलान गर्दाखेरि लगाएको टेकोको कमजोरीले त्यो हो र त्यसमा यति धेरै हाम्रो केसेसहरू भइसकेपछि अब हामीले यो पक्षमा धेरै अलिकति विचार गर्नै पर्छ स्थानीय पूर्वाधार विभाग आदि इत्यादि र स्थानीय निकायहरूले समेत गर्दाखेरि अब हजार पन्ध्र सय पुलहरूको डिजाइन भइराखेको हुन्छ तर त्यसमा चाहिँ कसरी इन्भेस्टिगेसन गरियो यो यो त्यति ध्यान पुग्न सकेको पक्कै पनि छैन पुलको निर्माण निकै संवेदनशील विषय हो तर पनि यसमा इन्जिनियर ठेकेदार आयोजना र कामदारले हेलचेक्राइ गर्दा बन्दा बन्दै र बने लगत्तै भत्किरहेको छ यता निर्माण व्यवसाय भने गलत डिजाइनका कारण नभई अनावश्यक रूपमा छिटो काम सक्न दिइने दबावका कारण पुलहरू बन्दा बन्दै भाँचिने भन्दै पौँचिरहेका छन् यता पुल बनिरहेका समयमा पर्याप्त अनुगमन नगर्ने र भत्किएपछि सबै दोष ठेकेदारलाई लगाएर उम्कने प्रवृत्ति पनि सरकारी निकायमा छ माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम काठमाडौँ कोरोना भाइरस का विभिन्न स्वरूप परिवर्तन हुँदा तेस्रो लहरको मुख्य जोखिममा बालबालिका रहेको विज्ञहरूले बताइरहेका छन् विश्वका अन्य देशमा फैलिएको सङ्क्रमणको तेस्रो लहरले पनि यसलाई यसको पुष्टि गरिसकेको छ यसरी तेस्रो चरणको कोरोना सङ्क्रमणको जोखिम बालबालिकालाई बढी हुने बताइए पनि सरकारको पूर्व तयारी भने देखिँदैन पछिल्लो समय कोरोना भाइरस संक्रमणको जोखिम बालबालिकामा बढ्दै गएको छ विश्वका धेरै देशहरूमा संक्रमणको तेस्रो चरणमा बालबालिका बढ़ी प्रभावित भएको अवस्थामा नेपालमा पनि यसको जोखिम बढ़ेको पाइएको छ कोरोनाको तेस्रो लहर आउन सक्ने र त्यसमा बालबालिका मुख्य जोखिममा हुने भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गर्न थालेका छन् तर सरकारले भने यसका लागि कुनै किसिमको पूर्व तयारी नगरेको गुनासो बढ्न थालेको छ पर्याप्त मात्रामा भेन्टिलेटर आइसियू नभएको यसले थप जोखिम उत्पन्न हुन सक्ने बालरोग विशेषज्ञ डाक्टर प्रशान्त रिजाल बताउनुहुन्छ हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यति पर्याप्त मात्रामा बालबालिकालाई भेन्टिलेटरहरूको सुविधाहरू उपलब्ध नहुन सक्छ किनकि यसै पनि अब काठमाडौँमै हेरौँ अरू ठाउँमा हेरौँ चिल्ड्रेन हस्पिटल भनेर धेरै धेरै कम छ त्यसमा नि एडल्टहरू कति हस्पिटलहरूमा त्यहाँ पिआइसूहरू छ पिडियाट्रिक आइसियुहरू छ त्यसमा नि बेडहरू कमै छ एडल्टको अनुसारले त्यो अनुसारले अब यदि महामारीकै रूपमा आयो भने त अभावहरू हुने निश्चित देखिन्छ नेपालको एकमात्र बाल अस्पताल कान्ति बाल अस्पतालमा नै अहिले पर्याप्त भेन्टिलेटरको अभाव छ निजी अस्पतालहरूले भने बालबालिकाकै लागि कोभिड र नन कोभिड वार्ड नै छुट्याएर उपचार गरिरहेका छन् बालबालिकामा कोभिड संक्रमण बढ्दै जाने संकेत रहेकाले यसको पूर्व तयारीमा लाग्नुपर्ने चिकित्सकहरूले जोड दिँदै आएका छन् बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरी भने सरकारले बाल बालिकाका लागि कोभिड अस्पताललाई निर्माण गर्नुपर्नेमा जोड दिनुहुन्छ अन्त कोभिड वार्ड नखोलेको अवस्थामा अलिकति बिरामी आउने बित्तिकै त्यहाँ भयाव भाग्ने भागा भगा स्थिति हुन्थ्यो तर यसपालि बनाएपछि हामी एउटै फ्लोर एउटा फ्लोरलाई अलग्गै कोभिडको फ्लोर बनाएको भएर अलिक सजिलो भए चाहिँ स्टाफहरू पनि अलिकति कन्फिडेन्स बिल्डअप भएको छ त्यस्तै अब बिरामीहरू पनि अब कोभिड भनेपछि अलिकति सायद अब पहिलो तुलनामा अहिले चाहिँ अलिकति चाहिँ बढी बुझ्न थालेसन त्यसले गर्दा त्यति डराउने चाहिँ स्थिति चाहिँ छैन अनि अलग्गै आइसोलेट गरिदिएपछि त्यो चाहिँ राम्रो हो तर रा, कोभिडको लागि त सकिन्छ भने एउटा कोभिडको हस्पिटलले अलग्गै बनाउन सकेको राम्रो हो त्यो चाहिँ किनकि कोभिडले गर्दा नन कोभिड पेसेन्टहरू अथवा जुन आ, क्रोनिक बिरामीहरू भएको बिरामी बच्चाहरू चाहिँ तिनीहरू चाहिँ सफर गर्न सक्छन् जस्तो लाग्दछ चिकित्सकहरूले बालबालिकामा पनि कोरोनाको भयावह स्थिति आउन सक्ने बताइरहँदा सरकारको तयारी भन्ने सुन्ने छ सरकारले महामारी आउनु पूर्व नै होसियारी अपनाउँदै आवश्यक तयारी गर्नुपर्ने आवश्यक छ सा। सावधानी पूर्वक उच्च सतर्कता अपनाउँदै अहिलेदेखि नै बच्चाका लागि कोविड कक्ष उच्च निर्भरता कक्षे गहन सघन कक्षे आइसियु जस्ता महत्त्वपूर्ण कार्यको व्यवस्थापनमा जुट्नुको कुनै विकल्प छैन माउन्टेन टेलिभिजन एसडीका लागि सङ्गीता अधिकारी काठमाडौँ सिंह दरबारमा आगलागी भएको अडचालिस वर्ष भएको छ विक्रमसम्म दुई हजार तिस असार असार पच्चिस गतेका दिन सिंहदरबारमा आग लागि भएको थियो आग लागि हुँदा मानवीय क्षति भएन तर ज्यादै ठुलो भौतिक सम्पत्तिका साथै परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण पत्र र दस्तावेजहरू जलेर नष्ट भएका थिए सत्र सय कोठा तथा विभिन्न चोकहरू भएको सिंहदरबार बनाउन एक वर्ष लागेको थियो फर्केर हेर्दा विगत एक सय अठार वर्ष यताको सिंहदरबारको परिवर्तित तस्विर रोचक लाग्छ पाँचौँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्मत उन्नाइस सय साठीमा बनाउन लगाएको सिंहदरबार आज पनि देशको राजनीतिको केन्द्रबिन्दु हो बुढापाकाहरूका अनुसार सिंहदरबार बन्नुअघि त्यो ठाउँमा मकै गहुँ पिसाउने पानी घट्ट थियो उन्नाइस सय अन्ठाउन्न सालमा श्री तिन बनेका चन्द्र शमशेरले त्यसको दुई वर्षपछि विशाल दरबार तयार पार्न लगाएका थिए वर्षदिनमै निर्माण सम्पन्न भयो त्यसपछि थापाथली दरबारबाट सिंहदरबार सरे सिंहदरबार पुनः तयार भएपछि चन्द्र शमशेरले भारदारी सभा गठन गरी सभा समक्ष बने अबदेखि जो श्री तिन महाराज हुन्छ ऊ त्यो सिंहदरबारमा बस्न पाउनेछ तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजैदेखि बेचे जङ्गबहादुरले प्रकोप आदिका कारण मुलुक सङ्कटमा परेमा प्रयोग गर्न भने सरकारी ढुकुटीमा एघार करोड़ रुपैयाँ राखेका रहेछन् त्यसबाट चन्द्र शमशेरले दुई करोड रुपैयाँ झिकेर लिएका थिए भनिन्छ त्यति बेला सिंहदरबार बन्न चन्द्र शमशेरले पच्चिस लाख बढी खर्च गरेका थिए कामदारको व्यवस्था र निर्माणमा लागेका धेरैजसो सामग्री निशुल्क जुटाइएको थियो काठको काम गर्ने सिकर्मी गाह्रोको काम गर्ने डकर्मीदेखि कुल्ली जस्ता सबै काम सैनिक पुलिस पिपा र कैदीहरूबाट गराइएको थियो चन्द्र शमशेर अठाइस वर्ष त्यही सिंहदरबारबाट राज्य चलाए राणा शासनमा नौजना प्रधानमन्त्री भए चन्द्र शमशेर पछिका श्री तिन महाराजहरू भीमशमशेर जुद्ध शमशेर पद्मशमशेर र मोहन शमशेर सबैले यही सिंहदरबारबाटै राजपाट चलाए दुई हजार सात सालमा एक सय चार वर्षीय जोहानीय राणा शासन अन्त्य भयो प्रजातन्त्र आयो मुलुकको राजकासले त्यही सिंहदरबारबाटै निरन्तरता पायो ऐतिहासिक महत्वको सो सिंहदरबारमा पच्चिस असवार दुई हजार तीसमा भने आइपर्यो त्यो दिन भीषण आगो लागि भएर सत्तरी वर्षअघिको वस्तुकला ध्वस्त भयो अग्रभाग मात्र बचाउन सकियो पराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजात जलेर नष्ट भए बाह्र वैशाख दुई हजार बहत्तरको भूकम्पले सिंहदरबारलाई फेरि धक्का दियो भूकम्पले दरबार नढाले पनि पश्चिमी मोहडा चर्कायो अन्तत पर्वलीकरण गरेर सिंहदरबारलाई पुननिर्माण गरिएको छ लकडाउनले धराशयी भएका आफूहरूलाई जोगाउनको साटो करहरू तिर्न ताकेता गरिरहेको भन्दै यातायात व्यवसायी आन्दोलित भएका छन् सुदूरपश्चिम प्रदेश स्तरीय यातायात कम्पनी प्रा प्रालीहरूको संयुक्त भेलाले सङ्घर्ष समिति समेत गठन गरेको छ कञ्चनपुरको महेन्द्रनगरमा महाकाली यातायात बहुद्देश्य प्रालीका अध्यक्ष डम्बरराज पन्तको अध्यक्षतामा सङ्घर्ष समिति गठन गरिएको हो भेलामा यातायात व्यवसायी र यातायात क्षेत्रमा कार्यरत मजदुरहरूले सरकारले गरेको लकडाउनका कारण भोग्नु परेका समस्याहरूको बारेमा छलफल गरेका थिए धेरै ठुला मागहरू पनि छैनन् एउटा माग सङ्घीय सरकारले गर्न सक्ने सके सरकार तल गर्नलाई प्रदेश सरकारले गर्न सक्ने भने अब त्यो भ्याक्सिन होस् हाम्रा बङ्गाल मन्त्रीलाई भ्याक्सिन दिन सक्नुपर्छ त्यति ठुलो विषयहरू छन् आज राजनीति दलका कार्यकर्ताहरूले घर घरमा गएर स्वास्थ्य कर्मीहरूले भ्याक्सिन लगाएको छ हाम्रा मन्त्रीले एकजना मन्त्रीले भ्याक्सिन लगाउन पाएको छ मलाई लाग्छ यहाँ उमेरको अर्को कसै साथीले गर्नु या कुनै कुनै नजिकको स्वास्थ्य कर्मीको हैसियतहरू पाउनु पऱ्यो होला पञ्चायत रूपमा एउटा निर्णय गरे निर्णय गर्दाखेरि साठीवटा मात्र कोभिड भ्याक्सिनको मधुलाई दिलाउँछन् भेलाले सङ्घर्ष समितिको सदस्य सचिवमा खप्तड यातायात प्रालीका अध्यक्ष आनन्द राज जोशी र कोषाध्यक्षमा सुन्दर सुदूरपश्चिम यातायात प्रालीका वरिष्ठ उपाध्यक्ष गणेशराज पाण्डेलाई चयन गरेको छ भेलामा सहभागी पन्ध्रवटै कम्पनी र मजदुर सङ्घ संस्थाहरू सदस्य रहने गरी सङ्घर्ष समिति चयन गरिएको हो भेलाले सङ्घर्ष समितिको प्रथम बैठकद्वारा कार्यदल सम्पादन समिति राख्न सक्ने अधिकार दिने निर्णय पनि गरेको छ सरकारले आफूहरूको सहयोगको कुनै पनि योजना ल्याउन नसकेको मोरङका होटल व्यवसायहरूको गुनासो छ होटल व्यवसाय सङ्घ इटहरीको एघारौँ साधारण सभाका अतिथिहरूले सरकारले व्यवसायहरूको पक्षमा योजना नल्याएको भन्दै आक्रोश पोखेका छन् उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमबहादुर पौडेलले व्यवसाय मारमा परिरहेको भन्दै बैङ्कको ब्याज मात्र तिर्न र सावाको लागि किस्ता बढाइदिन आग्रह गर्नुभयो जिल्ला प्रशासन मार्फत राष्ट्र ब्याङ्क मार्फत हामीले अनुरोध गरेका छौँ र सायद हाम्रो ऋण ब्याङ्कको ऋणलाई छ महिना अगाडि सारेको अवस्था हो तर ब्याङ्कले आजभन्दा पाँच बिस गतेदेखि नै ताकत गरेको अवस्था छ यसमा हामीले सकिन्छ भने सकिन्छ भने हामीले ब्याज दिन कोसिस गरौँ सामान तिर्न कुनै पनि हात पार्न सक्दैनौँ भनेर हामीले रूपमा जानकारी छौँ यस्तै पर्यटन पुनरुत्थान समिति प्रदेश एकका अध्यक्ष अविश्लेषले पर्यटनसँग जोडिने होटल व्यवसायहरूलाई खोपको व्यवस्था समेत मिलाउन आग्रह गर्नुभयो उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्यले रोहित प्रसाईले उद्योगी व्यवसायहरूका लागि राज्यले पुनः सबलीकरण कर्जाको व्यवस्था सहितका प्याकेज सरकारले ल्याउन पर्नेमा जोड दिनुभयो माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब बाँकी समाचार सरकारले दिने दिवा भोजकै लागि सामुदायिक विद्यालयहरूमा जाने विद्यार्थीहरूको सङ्ख्या ठुलो रहेको छ विद्यालयमा बालबालिकाको उपस्थिति बढाउने उद्देश्यले सुरु गरेको दिवा खाजा कार्यक्रमबाट विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनेमा भने सुनिश्चित गर्न सकेको छैन दिगो विकास गरिबी उन्मूलन भोक उन्मूलन र सबैका लागि गुणस्तरीय शिक्षामा पहुँचको सुनिश्चितता जस्ता लक्ष्य प्राप्ति र प्रतिबद्धतालाई पूरा गर्न सरकारले दुई हजार छहत्तर सतहत्तर सालदेखि दिवा खाजा अभियान सुरु गरेको हो विपन्न परिवारका बालबालिकालाई विद्यालय जान आकर्षित गर्दै शिक्षा प्रदान गर्ने यो कार्यक्रमको लक्ष्य हो तर विद्यार्थीहरूले दिवा खाजा कार्यक्रमबाट गुणस्तरको शिक्षा पाएको नपाएको अनुगमन भने भएको पाइँदैन कुपोषण घटाउन र शिक्षा प्रदान गरेर वर्गीय विभेद घटाउनका लागि यो कार्यक्रम ल्याएको अर्थविदको भनाइ छ दुईटा एउटा कुपोषण घटाउनको लागि र अर्को चाहिँ बच्चाहरूमा वर्गीय विभेद हटाउनको लागि पनि यो प्रभावकारी हुन्छ अहिले लागू भएको छ देशभरि मलाई चिन्ताको विषय चाहिँ कहाँ छ भने स्कुलले के खुवाइरहेको छ पाँच कक्षासम्म बच्चाहरूलाई खाजा खुवाउने सरकारले दिएको छ यो खाइरहेको छ यसको गुणस्तर यस कार्यक्रमका लागि आठ अर्ब बजेट विनियोजन गरिएको छ प्रति विद्यार्थी प्रतिदिन पन्ध्र रुपियाँका दरले यो कार्यक्रम सञ्चालन भइरहेको छ पाँचसम्मका सबै बालबालिकाहरूको लागि विद्यालयमा दिवाजा कार्यक्रम चाहिँ लागि वित्तीय हस्तान्तरण मार्फत विद्यालयमा बजेट जान्छ तिस लाख विद्यार्थीहरू बेनिफिटेड हुने अवस्था छ आठ अरब भन्दा बढीको बजेट यसको लागि चाहिँ विनियोजन भएको हुन्छ एउटा बालबालिकाको लागि कर्णाली अञ्चलका विद्यालयहरूमा प्रति विद्यार्थी प्रतिदिन बिस रुपियाँका दरले उपलब्ध गराउँछौँ र अन्य जिल्लाका विद्यालयमा पढ्ने बालबालिकाहरूको लागि दैनिक रु पन्ध्र रुपियाँका दरले को रकम विद्यालयमा जम्मा हुन्छ विद्यालयमा बार अनुसार तालिका बनाएर दिवा खाजा खुवाइरहेको धुली खेलको सरस्वती उच्च माध्यमिक विद्यालयले जनाएको छ सा। साप्ताहिक रूपमा चाहिँ बार अनुसार आइतबारदेखि शुक्रबारसम्मको सेड्युल बनाएको थियौँ नभनौँ एउटा हाम्रो रुम छ त्यो रुममा बनाएर टिफिन टाइममा बच्चाहरूलाई आलु खाना खुवाउने काम गरेका थियौँ चिर भयो जाउलो दिन, एक दिन, दिन साना बच्चाहरू चाहिँ खाजा भएपछि बच्चाहरूले लास्टसम्म बसेको पाइयो बच्चाहरूलाई खुवाउने दिवा खाजाको समय समयमा गुणस्तर जाँच गर्नुपर्ने आवश्यक छ राम्रो गर्नेलाई प्रोत्साहन र गलत गर्नेलाई दण्ड गर्नुपर्ने राष्ट्रिय अभिभावक महासंघको सुझाव छ लाई क्वालिटी चेक गर्ने चाहिँ काम गर्नुपर्छ के बेला खा भने, -को बेला भने जहाँ खराब छ त्यसलाई दण्ड गर्नु पर्यो राम्रो गरेकोलाई इन्करेज गरेर रिवार्ड गर्नु हाम्रो अभिभावकहरूले पनि आफै सुसूचित भएर कमसेकम आफ्ना विद्यालयहरूमा गएर आफ्ना बच्चाहरूले खाएको खाना के छ भनेर कोही कोही आमा बुवाले भएर बेला बेलामा अनुगमन गरिदिनु भयो भने त्यसले पनि फिडब्याक सिस्टम राम्रो हुन्छ ती कुराहरू बाहिर आउँछ त्यो कुरातर्फ चाहिँ हाम्रो पनि ध्यान जानु जरुरी छ हामी निश्चित रूपमा त्यो कुरामा ध्यान आकर्षित भएका छौँ छौँ पनि हामी गरेर हामी पनि प्रयत्न गर्छौँ तर सरकारी संयन्त्र आफै प्रभावकारी भएर सरकारले ल्याएको दिवा खाजा कार्यक्रम योग्य छ तर यो दिवा खाजा कार्यक्रमलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउन आवश्यक देखिन्छ क्यामेरा पर्सन विक्रम साक्यका साथ खुसबुदास ललितपुर खोटाङमा समय अगावै सुत्करी लागेकी महिलालाई हेलिकप्टरबाट उद्धार गरेर अस्पताल ल्याइएको छ बत्तिस हप्तामै सुत्केरी सुत्करी व्यथाे साकेला गाउँपालिका चार मातिम माने भन्ज्याङ कि पच्चिस वर्षीय सरस्वती कटुवाललाई राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको हवाई सेवाबाट उद्धार गरिएको हो जिल्ला अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना लग भए लगत्तै कटवालको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी उद्धार गरेर काठमाडौँ ल्याइएको हो हाम्रो नगरपालिका नगरपालिकादेखि रुपाकोटमा जगडी नगरपालिका हामी सबैको सामूहिक प्रयत्नबाट हामीले अत्यन्तै छोटो समयमै लिझिकाएर अहिले चाहिँ डेलिभरीको बिरामी पठायौँ यो नि शुल्क नेपाल सरकारको नि शुल्क का कार्यक्रम का अन्तर्गत का पर्छ र यसमा चाहिँ राष्ट्रपति महिला उद्धार कार्यक्रमले का पनि तुरुन्तै रेस्पोन्स गर्नुभयो र नेपाली सेनाको हेलिकप्टरबाट हामीले उहाँलाई अहिले काठमाडौँ उपचारको लागि पठाएको हो सुत्केरीको उद्धार गरेर ज्यान जोगाउन सफल भएकोमा पीडित परिवारले खुसी व्यक्त गरेका छन् धन्यवाद सरकारपट्टि सबैजनालाई धन्यवाद दिन चाहन्छु उहाँले गर्दाखेरि छिटो छिटो गरेर हाम्रो भाउजूलाई नकुशल काठमाडौँ उपचारको क्रममा पुर्याइदिनु भएको छ सा। सामान्यत नौ महिना नपुग्दै जन्मिएका नवजात शिशुको फोक्सो परिपक्व भइसकेको नहुने र रा एनआइसियुमा राख्नुपर्ने हुनाले कटुवाललाई काठमाडौँ पठाइएको जिल्ला अस्पताल खोटाङले जनाएको छ भनौँ न होइन त्यही हिसाबमा चाहिँ उहाँको बेथा सुरु भयो त्यो भनेको टाइमभन्दा निकै अगाडि नै बेथा लागेको हो अनि यो समयमा बच्चा पायो भने चाहिँ बच्चाको हाम्रो फोक्सोको राम्रो विकास अरू अङ्गको विकास पनि problems... भएको हुँदैन त्यस्तोदेखि त्यस्तो भएको हुनाले बच्चाले पछि कृत्रिम श्वास कृत्रिम श्वास प्रश्न पनि चाहिन सक्छ र हाम्रो खोटाङमा चाहिँ अहिले एनआइसियु बच्चाको आइसियू हुन्छ नि नवजात शिशु शिशुआइसियु त्यो सुविधा नभएको कारणले गर्दा र पछि अरू कठिनाई जटिलता देखिन सक्ने भनेर हामीले अनुमान गरेर उहाँलाई चाहिँ अब रिफर गर्न खोजेको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हालसम्म जिल्लाका दस महिलाको उद्धार गरिसकिएको छ सप्तरीका अधिकांश सडकहरू यति बेला हिँड्ने नमिल्ने अवस्थामा पुगेका छन् सम्बन्धित ठेकेदार कम्पनीको सुस्थताका कारण सडकको पानी समेत निकास नभएपछि जिल्लाका अधिकांश सडकबाट अहिले पैदल हिँड्न र सवारी सञ्चालनमा समस्या भएको हो लगातार भइरहेको वर्षाका कारण जिल्लाको राजविराज रूपनी पातो कठोना महदेवा पखरी भारदह बर्मजिया लगाय का सड़क खंड को विभिन्न स्थान में खुल्डी तथा पानी हिलो जमेर आवागमन कष्टकर बनेक साथ सवारी दुर्घटना समेत बढ़ना था तो मतलब पैदलो चलने अगर एकमरजेन्सी अख तो हॉस्पिटल तबनेगर के समस्या तेहने ग

सडकको दुरावस्थाबारे सम्बन्धित निकायले समयमै ध्यान नदिँदा वर्षायाममा यस्तो बिजोग हुने गरेको स्थानीयको गुनासो छ लामो समयदेखि मर्मत सम्भार नहुनु ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई कारवाही नगरिनु सडक र नाला निर्माण नहुनु ना तथा निकासको उचित व्यवस्था गर्न नसक्नुले जिल्लाका अधिकांश सडक बर्सातको पानीले क्षेदविछेद भएका छन् गुल्मीका युवाहरू गाउँमै कृषि कर्ममा जुटिरहेका छन् नयाँ नयाँ कृषि व्यवसाय र आधुनिक प्रविधिबाट युवाहरू गाउँमै कृषि कर्ममा जोमिएका हुन् स्थानीय सरकारले पनि साथ सहयोग दिएपछि उनीहरूलाई थप प्रेरणा मिलेको छ विदेशी भूमिमा लामो समय पसिना बगाएका गुल्मीको मालिका गाउँपालिका चार अर्खबाङका बसन्त अरियालले गाउँपालिकामै पहिलो पटक बाइस लाखको लगानीमा व्यावसायिक कालिज पालन सुरु गर्नु भएको छ गाउँमै केही नयाँ व्यवसाय गर्ने उद्देश्यले अरियालले कालीज पालन सुरु गर्नु भएको हो केही न केही गर्न पर्छ अब यहाँ केही गर्नै सकिन्न भन्ने अवस्थामा के गरौँ भनेर एउटा सोच्दै जाँदाखेरि गर्दै जाँदाखेरि एउटा भर्खरै भएको र यो मार्केटमा अलिकति प्रमोट गर्न सकियो भने सम्भावना पनि देखेको हुनाले अहिले अरियालको पशुपन्छी फार्ममा कालीजसँगै विभिन्न प्रजातिका कुखुरा हुर्किरहेका छन् बिहान सबेर उठेर बेलुका अबेरसम्म फार्ममै समय बिताउने गर्नुभएका अर्याल कालीज पालन गर्दा सुरुमा धेरै लगानी लाग्ने भए पनि निकै सजिलो हुने बताउनुहुन्छ कालिस लगभग मसँग चार साढे चार सयको हारिमा छ हजुर अनि लोकल कुखुरा कडकनाथमा कता साठी हारिमा छ अनि त सँगै बट्टै चार पाँच सयको हारिमा छ अनि यो लोकल कुखुराको चल्ला अलिकति मेरो बाहिर पनि अर्डर भएको भएर अलिक सरदर चार तिन हजार छ साठी सत्तरी पिस लौकाठको पनि पाएको मैले अहिलेसम्म आफूलाई लागेको कस्तो भने आफूले नगर्दै अर्कासिम हात थाप्न नजाउँ कि भन्ने हिसाबले मैले कसैसँग सहयोग मागेको छैन आशावादी छु गर्दै जाँदाखेरि अब हेर्ने छ छ पाइने भन्ने कुनै दिएको उता स्थानीय सरकारले पनि युवा तथा कृषि व्यवसाय गर्नेलाई उत्पादनमा आधारित अनुदान बिना ब्याज ऋण प्रदान गरिरहेको छ पैसाको अभावमा समस्यामा परेका व्यक्तिहरूको लागि हामीले ब्याङ्क मार्फत ब्याज मिनाको कार्यक्रम छ र ब्याङ्कमा धितो राख्न नसक्ने सेवाग्राहीहरूको लागि हामीले सहकारी मार्फत पचासदेखि दुई लाखसम्मको ऋण प्रवाह गर्ने र ती उद्यमीहरूलाई ब्याज मिना गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ अर्यालले आफ्नै चार रोपनी जग्गामा तारबार गरेर जिल्लामै नयाँ व्यवसाय कालिज पालन सुरु गरेपछि स्थानीयहरू आकर्षित भएका छन् समयको मागसँगै युवाहरूले नयाँ नयाँ कृषि व्यवसाय रोज्दै जाने र रो सरकारले पनि साथ दिँदै जाने हो भने वैदेशिक रोजगारप्रतिको मोह मात्रै घट्ने थिएन मुलुक कृषिमा आत्मनिर्भर हुन पनि सहयोग पुग्छ माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मीको रिपोर्ट हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार छन् माउन्टेन समाचारमा पालो भएको छ विश्रामको स्वागत छ अब आर्थिक समाचारको पालो विश्व बैङ्कले नेपाललाई दस करोड अमेरिकी डलर अर्थात् करिब बाह्र अर्ब रुपियाँ ऋण सहायता दिने भएको छ विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डको शुक्रबार बसेको बैठकले शुक्रबार सरकारको स्कुल क्षेत्र विकास कार्यक्रम कार्यान्वयन र स्वास्थ्य क्षेत्रको सार्वजनिक स्रोत व्यवस्थापन प्रणालीमा दक्षता बढाउने प्रयोजनका लागि पाँच पाँच गरी दस करोड अमेरिकी डलर ऋण सहायता दिने प्रस्ताव अनुमोदन गरेको हो नेपालस्थित विश्व ब्याङ्कको कार्यालयका अनुसार यो सहायताले बालबालिकालाई विद्यालय फर्काउन गुणस्तरीय र उत्तरदायी स्वास्थ्य सेवा प्रदान गर्न सरकारको क्षमता बढाउन भूमिका खेल्नेछ नेपाल श्रीलङ्का र मालदिप्सका विश्व ब्याङ्कका निर्देशक फारिस हदत जबोर्सले नेपालको विद्यालय क्षेत्रको सुदृढीकरणमा सहायता महत्त्वपूर्ण हुने बताउनु भएको छ स्वास्थ्य क्षेत्रमा आएको सहायताले स्वास्थ्य क्षेत्र रणनीतिको कार्यान्वयनमा सहयोग पुग्ने अपेक्षा लिइएको छ कोरोना महामारीबाट प्रभावित क्षेत्रलाई माथि उकास्न समेत यो सहायता महत्त्वपूर्ण हुने बताइएको छ यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै समाचार, समाचार पुनः एकपटक नेकपा एमालेको विवाद मिलाउन गठित कार्यदलको बैठकद्वारा एकता कायम गर्ने विषयमा सहमतिको निष्कर्ष सहमतिको खाका बनाई शीर्ष नेतालाई आजै बुझाउने मन्त्री परिषद विस्तारका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका संविधान सम्बद्ध रहेको राष्ट्रपति कार्यालयको सर्वोच्चलाई जवाब रिट निवेदन बजार हुनुपर्नेमा माग अपराध हुने बित्तिकै मानव अधिकारको नाममा तत्काल सडकमा उग्र प्रदर्शन हुने घटना बढ्दै प्रदर्शनको दबावका कारण निष्पक्ष अनुसन्धान गर्न प्रहरीलाई कठिनाई

हाइटीका राष्ट्रपति बोइसको हत्यामा अठाइसजना संरग्न भएको हाइटी प्रहरीको दावी छब्बिस कोलम्बियाली तथा दुई हाइटी अमेरिकी मध्ये तिनजना मारिएको पुष्टि र उजेकिस्तानमा सन् दुई हजार बाइसमा हुने ट्वेन्टी कप फुटबल छनौटमा नेपाल समूह बिमा नेपालको समूहमा ताजिकिस्तान लेबनान र इरान समावेश अहिलेलाई माउन्टेन समाचार सकियो सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्कार, नमस्कार।